पौष सात गते भित्र ये तीन राशि को उन्नति चार राशि समस्या में एक राशि होशियार। नमस्कार, यो साता को साप्ताहिक राशिफल में तपाईलाई धेरै धेरै स्वागत छ। म एडी भंडारी को विक्रम संवत 2080 साल पौष एक गते देखि पौष सात गते सम्म को समय यानी कि डिसेम्बर 17 देखि 23 डिसेम्बर सन् 2023 कुन राशिका लागि लाभप्रद, कुन राशिका लागि नोक्सानदायक, कुन राशिका लागि कस्तो छ। सूर्य धनु राशिमा प्रवेश गरे सँगै सुरु भएको यो सप्ताह कुन राशिका लागि अनुकूल, कुन राशिका लागि प्रतिकूल, कुन राशिले कस्तो कर्म गर्ने, कुन राशिले कस्तो कर्म नगर्ने, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, म 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। पौष 1 गते आइतबारदेखि पौष 7 गते शनिबारसम्मको समय कुन राशिका लागि खास छ त। सबैभन्दा पहिले कुरा गरौँ ग्रहको स्थिति। पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले राशिमा 12 राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। कन्या राशिमा केतु गएर बसेका छन्। तुला राशिमा शुक्र विराजित हुनुहुन्छ। वृश्चिक राशिमा मङ्गल विराजित हुनुहुन्छ। धनु राशिमा सूर्य र बुध ग्रह दुईवटा ग्रह विराजित छन्। मकर राशिमा चन्द्रमा आएर बसेका छन्। सप्ताहको सुरुवातमा भने 2.25 दिनमा चन्द्रमाले राशि बदल्नेछन्, घर बदल्नेछन्। कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ भने मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब लागौँ राशिफलतर्फ। भनेको सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि यो साता तपाईँ जति सक्दो विनम्र रहनुहोस् भन्ने सल्लाह दिन सकिन्छ। धैर्य रहेर विनम्र रहेर काम गर्ने समय छ है तपाईँको लागि। धैर्यता गुमाउन सक्ने स्थिति अथवा रिस क्रोध अहंकार बढ्न सक्ने खालको समय तपाईँका लागि देखिन्छ। साना साना कुरामा पनि घर परिवारसँग समेत तनाव सृजना हुन सक्छ। त्यसैले कार्यक्षेत्रमा पनि एवं प्रकारको स्थिति नआउला भन्न सकिन्न। त्यसैले यो समयमा संयमित रहन अथवा धैर्य भएर संयमित रहने धैर्य गर्ने समय छ। यो समय पौष 7 गतिभित्रको समयमा कुनै पनि निर्णय कुनै पनि फैसला तपाईँले नगर्नु होला है। नयाँ काम पनि सुरुवात नगर्नु नै तपाईँलाई सल्लाह दिइन्छ। लामो दूरीको यात्रा पनि बिर्सेर पनि नगर्नुहोस् यो समयमा। स्वास्थ्य तथा खानपानमा पनि तपाईँले विशेष ख्याल विशेष ध्यान पुर्याउनै पर्ने देखिन्छ। यो साताको मङ्गलबार तपाईँको लागि अनुकूल मान्न सकिन्छ भने ब्राउन कलरको प्रयोग तथा दैनिक ओम नमः शिवायको मन्त्र जप गर्न, भगवान् शङ्करको मन्दिर दर्शन गर्न नभुल्नुहोला। यति कार्य गर्नुभयो भने सप्ताह अनुकूल भएर बित्नेछ। मेष राशिका लागि यो सप्ताह त्यति अनुकूल देखिँदैन, त्यो कारणले संयमित हुनुको धैर्यवान हुनुको विकल्प छैन, विचार पुर्याउनुहोला। वृष राशिको पालो। अब वृष राशिका स्वामी शुक्र तुला राशिमा विराजित हुनुहुन्छ। यो समयमा यो पौष 7 यानि कि डिसेम्बर 23 भित्रको समयमा तपाईँको मनमा अत्यधिक नकारात्मक विचारहरू बढेर जान सक्छन्। आलस्यताको पनि उत्तिकै धेरै वृद्धि देखिन्छ। तपाईँमाथि आलस्यता हावी हुन सक्ने समय देखिएकाले यो समयमा तपाईँ संयम रहेर आलस्यता त्यागेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन भन्ने कुरामा वृष राशिका जातकहरू प्रष्ट हुनुहोला। बुधबार, बिहिबार, शुक्रबार र शनिबार यी चारवटा दिन तपाईँको लागि अनुकूल मान्न सकिन्छ। डिसेम्बर 20, 21, 22, 23 मेहनत जारी राख्नुहोस्। खर्च अधिक भएर जाने योग पनि छ तपाईँको लागि। खर्च कन्ट्रोल गर्नमा तपाईँले पुरा ध्यान पुर्याउनुहोला। यो समयमा आफ्नो काममा फोकस हुनु तपाईँको लागि उत्तम हुनेछ। सेतो कलरको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्। समय सप्ताह तपाईँको पक्षमा रहनेछ। समय सप्ताह अनुकूल भएर जानेछ वृष राशिका जातकका लागि। वृषपछि अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध धनु राशिमा सूर्यका साथमा रहेर युक्ति गरेका छन्। यो साता तपाईँको मान सम्मानमा वृद्धि भएर जानेछ। यो समयमा रोकिएका कामकाजहरू आधा अधुरा रहेका कामकाजहरूले पूर्णता प्राप्त गर्ने समय आएको छ। मेहनत जारी राख्नुहोस्। कोही कसैसँग पनि कुनै पनि कुरालाई लिएर कुनै पनि प्रकारको वाद विवाद बहस नगर्नु होला है। डिसेम्बर 17, 18, 19 र 20 तपाईँको लागि बढी उपयोग मान्न सकिन्छ। बुधबारसम्म गरेको काममा बढी सफलता देखिन्छ तपाईँको लागि। यो समयमा स्वास्थ्यमा भने तपाईँले सतर्कता अप्नाउनै पर्ने देखिन्छ। एउटा कुरा, यो साता तपाईँमा इगो बढ्न सक्छ। इगोसँग तपाईँ बच्नुहोस्। कोहीसँग कसैसँग पनि तपाईँले इगो नपाल्नुहोला। केसरी रङको नियमित प्रयोग तथा नियमित भगवान् श्री गणेशको आरती गर्नुहोस्। समय सप्ताह पुरा अनुकूल भएर जानेछ मिथुन राशिका जातकका लागि। अब पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा मकर राशिमा विराजी देखिन्छन्। तपाईँको मनमा रहेका बेचैनी छटपटी खटपटी दूर भएर जाने समय आएको छ तपाईँका लागि है।
घर परिवार को साथ सपोर्ट पनि खूब राम्रो देखिन्छ, साथ सपोर्ट बढेर जानेछ। अनुकूल समय योग रहँदा रहँदै पनि स्वास्थ्यमा भने केही प्रतिकूल समय तपाईका लागि देखिन्छ। खानपानमा उचित ध्यान दिनुहोला र यो साता कुनै पनि नयाँ कामको सुरुवात भने तपाईले नगर्नुहोला। महत्त्वपूर्ण निर्णय पनि यो साता नगरेकै राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने अर्को साता सार्नुस्। घर परिवारको सल्लाह मानेको राम्रो हुनेछ। सो निर्णय तपाईले यो समयमा नगर्नुहोला है। तपाईलाई यो साता यही गरेको राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने 4 गते भित्र यानी कि डिसेम्बर 20 भित्र गरेको ठिकै होला। लामो दूरीको यात्रा तपाईलाई नगर्न सल्लाह भयो यो समयमा भने तपाईका लागि चाँदी कलर सिल्भर प्रयोगको अथवा सिल्भर रङको प्रयोग तथा भगवान शंकरको पूजा आराधना गर्नुभयो भने सप्ताह पूरा पूरा तपाईको पक्षमा रहन्छ। सप्ताह अनुकूल भएर जानेछ तपाईका लागि। अब पालो आइपुगेको छ सिंह राशिको। सिंह राशिका स्वामी सूर्य धनु राशिमा बुधका साथमा युक्ति गरिएका छन् यो साताको शुभारम्भमा। तपाईमा यो पौष 7 यानि कि डिसेम्बर 23 भित्रको समयमा इगोपन अत्यधिक एकदमै धेरै बढेर जान सक्ने सम्भावना देखिन्छ। अर्काप्रति रिस डहा गर्ने बानीमा वृद्धि भएर जानेछ। तपाईलाई एकदम धेरै रिस उठ्ने हुन सक्छ यो समयमा। कोही कसैसँग मतभेद नबढोस् भन्नेमा तपाई सतर्क रहन तपाईलाई सल्लाह छ है यो सातामा। आफ्ना नाता कुटुम्ब बीचमा पनि घर परिवार का सदस्यहरु बीचमा पनि धेरै सुन्ने र कम बोल्ने बानी बसालेको राम्रो यो समयमा है। पौष 3 गते यानी कि डिसेम्बर 19 सम्मको समय बढी अनुकूल मान्न सकिन्छ तपाईका लागि। कुनै पनि सरकारी कामकाज गर्दा बडो सोच विचार गरेर मात्र तपाई अगाडि बढ्नु होला। कुनै पनि सरकारी फाइलहरु अगाडि बढाउँदै हुनुहुन्छ भने पनि सोच विचार गरेर गर्नु होला। रातो रङको नियमित प्रयोग तथा प्रतिदिन भगवान सूर्यलाई एक लोटा जल चढाउन नबिर्सनुस् र फुर्सदको समयमा ओम आदित्याय नमः तपाईले यो मन्त्र जप्ने गर्नुस्। समय सप्ताह तपाईको पक्षमा रहनेछ। अब पालु कन्या राशिको। कन्या राशिका स्वामी बुध धनु राशिमा सूर्यका साथमा युक्ति गरेर विराजमान देखिन्छन् यो समयमा। लामो समय देखि रहेको टेन्सन दूर भएर जाने समय आएको छ कन्या राशिका जातकका लागि यो साता है। आफ्नो कार्यक्षेत्रमा सक्रिय रहने ध्यान दिएर लाग्ने समय आएको छ। मनमा अनेकन कुराहरू चाहिँ खेलिरहन्छन् तपाईलाई यो साता पनि। एक्लै नबस्नु सकेसम्म मनमा कुराहरू खेल्न नदिनुस्। मनमा कुरा नखेलाउनुस्। आफ्नो अन्तरमनलाई सुनेर अगाडि बढ्नुस्। सप्ताहका सुरुवाती 4 दिन भनेको 4 गते सम्मको समय तपाईका लागि बढी अनुकूल छ भने यो साता सकेसम्म लामो दूरीको यात्रा नगर्न तपाईलाई सल्लाह भयो। स्वास्थ्यमा पूरा पूरा सतर्कता अपनाउनु होला। अरु ठिकै छ। नियमित हरियो रङको प्रयोग तथा दैनिक भगवान शंकरलाई जल अर्पण गर्ने दैनिक ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुभयो भने समय सप्ताह तपाईको पक्षमा रहनेछ, अनुकूल भएर जानेछ। अब पालो तुला राशिको। तुला राशिका स्वामी सूर्य सुगृही देखिन्छन् यति बेला भनेको तुला राशिमै स्वामी ग्रह अथवा स्वामी शुक्र यति बेला तुला राशिमै हुनुहुन्छ। भाग्यको साथ सपोर्ट खूब राम्रो देखिन्छ यो साता तपाईका लागि। धन लाभका नयाँ नयाँ द्वारहरू खुल्ने देखिन्छन् यो पुष 7 गते भित्र यानि कि डिसेम्बर 23 गते भित्रको समय तपाईका लागि बडो महत्त्वपूर्ण मान्न सकिन्छ। शुभ समय छ, अनुकूल समय छ। 5, 6, 7 यानि कि डिसेम्बर 21, 22 र 23 यी 3 दिन तपाईका लागि बढी महत्त्वपूर्ण र लाभदायक मान्न सकिन्छ। कुनै पनि ठोस फैसला लिनु छ भने यी 3 दिनमा गर्नु तपाईका लागि राम्रो हुनेछ। आलस्यता त्यागेर मेहनत गर्ने समय आएको छ। तपाई आफू बढी सक्रिय रहनु होला भन्ने सल्लाह तपाईका लागि दिइन्छ। लामो दूरीको यात्राबाट भने तपाईलाई अझ धेरै लाभको समय देखिन्छ। लामो दूरीको यात्राबाट पनि विशेष लाभको योग छ तपाईका लागि। शुभ रंग गुलाबी कलर हुनुहुन्छ भने हरेक दिन दुर्गा माताको पूजा आराधना आरती गर्नुस्। तुला राशिको सप्ताह पूरा पूरा अनुकूल भएर बित्नेछ। तुला राशिपछि वृश्चिक राशिको पालो। वृश्चिक राशिका लागि यो साता निकै नै महत्त्वपूर्ण मान्न सकिन्छ है। आफ्नो क्षमता देखाउने समय आएको छ। पूरा पूरा इनर्जी पूरा पूरा क्षमता देखाएर कार्य गर्न सल्लाह तपाईलाई अनुरोध छ, सल्लाह छ, सुझाव छ। घर परिवारको सल्लाहमा निर्णय लिनु बुद्धिमानी हुनेछ। तपाई आफ्नो निर्णय भन्दा पनि परिवारका कुराहरू सुन्नुस् यो समयमा। र विशेषतः जग्गा जमिनसँग सम्बन्धित कारोबार यो पुष 7 गते भित्र नगरेकै राम्रो होला। आइतबार सोमबार र मंगलबार 7 दिनमध्ये यी 3 दिन बढी लाभदायक मान्न सकिन्छ तपाईका लागि। र तपाईले ध्यान पुर्याउनु पर्ने कुरा, विचार गर्नुपर्ने कुरा, यदि तपाई ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ भने तपाईलाई यो समयमा कुनै पनि प्रकारको आकस्मिक दुर्घटना भए आदि हुन सकिने भएको कारणले सवारी साधन चलाउँदा वा कुनै कतै यात्रा गर्दै गर्दा निकै होसियारी अपनाउनु होला है यो समयमा।
तपाईले यात्रामा विशेष सतर्कता अपनाउनै पर्ने हुन्छ। यो अलिकति गडबडीको समय छ तपाईका लागि। यो डिसेम्बर 23 यानि कि पुष 7 गते भित्रको समयमा कसैसँग पनि कुनै पनि प्रकारको मतभेद नहोस् भन्नेमा तपाईले पूरा सतर्क रहनुला। हल्का रातो रंगको प्रयोग नियमित गर्ने र हरेक दिन हनुमानको पूजा आराधना गर्ने, दैनिक रूपमा हनुमान चालीसा पाठ गर्ने गर्नुस्। सप्ताह तपाईको पक्षमा रहनेछ। सकारात्मक सोच्नु होला र यात्रा गर्दा तपाईले विशेष सावधानी अपनाउनै पर्ने देखिन्छ। अब पालो आइपुगेको छ धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित हुनुहुन्छ भने धनु राशिमा सूर्यदेव र बुधदेव आएर बस्नु भएको छ। तपाईलाई यो पौष 7 गते भित्रको समयमा सरकारी कामकाजबाट विशेष लाभ हुने देखिन्छ। आँट, हिम्मत, पराक्रम र आत्मविश्वासको वृद्धि भएर जाने समय आएको छ। मान प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। बुधबारसम्मको समय तपाईँका लागि बढी महत्त्वपूर्ण, बढी फलदायी, बढी लाभदायक मान्न सकिन्छ। कुनै खास काम यो हप्ता गर्नु छ भने बुधबारभित्र सकेको तपाईँलाई राम्रो हुनेछ। मेहनत साथ काममा सक्रिय रहनुहोस् र घर परिवारसँग कुनै पनि कुरा नलुकाउनुहोला। घर परिवारका सदस्यहरूसँग कुनै पनि कुरा ढाँट्ने छल्ने लुकाउने जस्तो गर्नुभयो भने तपाईँ मा समस्या सुरु हुन सक्छ, तपाईलाई अप्ठ्यारो स्थिति आउन सक्छ। यस कुरामा भने तपाईले विचार पुर्याउनै पर्ने देखिन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा तपाईका लागि के छ भने स्वास्थ्यमा भने एकदमै उच्च सतर्कता अपनाउनु होला है। स्वास्थ्यमा गडबडी हुन सक्छ, यो कुरामा विचार गर्नुहोला भने पहेँलो रङको नियमित प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती गर्ने, पूजा आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा जप गर्ने गर्नु। समय सत्ता अनुकूल भएर जानेछ धनु राशिका जातकका लागि। धनुपछि पालो आइपुगेको छ मकर राशिको। मकर राशिका स्वामी शनि कुम्भ राशिमा विराजित हुनुहुन्छ यति बेला। मकर राशिका जातकका लागि यो सप्ताह कार्य सफलताको योग बोकेर आएको देखिन्छ। तपाईँको कुनै पनि तपाईँले आँटे ताकेका कामहरू, तपाईँले गरेका कर्महरूबाट सफलता प्राप्ति तपाईँका लागि देखिन्छ। साथीभाइ आफन्त बीचको मतभेद थियो लामो समयदेखि भने पनि यो समयमा समाप्त भएर जाने खालको समय तपाईँका लागि बनेको छ। शैक्षिक क्षेत्रबाट विशेष लाभको, विशेष प्रगतिको ढोका तपाईँलाई खुल्ने देखिन्छ। बिहिबार, शुक्रबार र शनिबार यी तिनवटा दिन तपाईँका लागि बढी महत्त्वपूर्ण, बढी फलदायक मान्न सकिन्छ। कुनै पनि खास काम गर्नु छ, खास कर्म गर्नु छ भने यी तिनवटा दिनमा गर्दा तपाईँले राम्रो नतिजा हात पार्न सक्नुहुनेछ। आकाशे रङको नियमित प्रयोग तथा नियमित गायत्री मन्त्रको जप, दैनिक 108 पटक जप गरेर हेर्नुहोस्। समय र सप्ताह पुरै तपाईँको पक्षमा रहनेछ, अनुकूल भएर जानेछ, सकारात्मक हुनुहोला। अब पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनि स्वगृही नै देखिन्छन् यो समयमा। शुभ समाचार प्राप्त हुन सक्ने योग बनेको छ। शुभ खबर तपाईँलाई आउनेवाला छ कहीँ कतैबाट भने यो डिसेम्बर 23 यानि कि पौष 7 गते भित्रको समयमा तपाईँले कुनै महत्त्वपूर्ण खबर प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिनसँग सम्बन्धित कामबाट विशेष लाभ हासिल गर्न सक्ने सम्भावना पनि तपाईँका लागि देखिन्छ यो साता। तर घर परिवारका सदस्यसँग कुनै पनि प्रकारको वाद विवाद अथवा इगो आदि प्रकट भने नगर्नुहोला। विनम्रताले महान बनाउँछ भन्ने कुरालाई हर बार हर पल यो तिलाई चाहिँ स्मरण गरिरहनु होला। तपाईँका लागि यो साता बुधबार, बिहिबार र शुक्रबार तपाईँका लागि यी समय बढी महत्त्वपूर्ण, बढी लाभदायक मान्न सकिन्छ। आलस्यतामा अथवा आफूमा आलस्यता वृद्धि हुन नदिनुहोस्, बढ्न नदिनुहोस् आफूमा। स्वास्थ्यको क्षेत्रबाट पनि तपाईँलाई लाभको समय देखिन्छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने यो राशिका जातकलाई पनि शुभ समय आएको छ। यो शुभ समयमा कति पनि आलस्यता, कति पनि अल्छीपन नदेखाउनुहोला भने सेतो रङको नियमित प्रयोग तथा तपाईँले दैनिक ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुहोस्। दैनिक भगवान् शङ्करलाई एक लोटा जल अर्पण गर्ने, उहाँको पूजा आराधनामा मन लगाउने गर्नु। समय र सप्ताह अनुकूल भएर जानेछ, सप्ताह पुरा अनुकूल बित्नेछ। अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित छन् यति बेला भने मीन राशिमा राहु आएर बसेका छन्। नराम्रो काममा बिल्कुलै हात नहाल्नु होला है यो साता। मेहनत बढाउनुहोस्। मान प्रतिष्ठा पद प्राप्तिको समयको योग देखिन्छ। आफ्नै कार्यक्षेत्रबाट तपाईँलाई लाभ हासिल हुने समय आएको छ। गलत ठाउँमा मन नलैजानुहोस्। कोही कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद झैझमेलाबाट टाढा रहनु तपाईँको लागि राम्रो हुनेछ। धैर्यता र संयमताले नै राम्रो सफलता प्राप्त हुने समय आएको छ। 4 गते बुधबारसम्मको समय बढी फलदायक मान्न सकिन्छ तपाईँको लागि भने खानपान र बोलचालमा चाहिँ तपाईँले पुरा ध्यान पुर्याउनु पर्ने मीन राशिका जातकले विशेष सतर्कता अपनाउनै पर्ने देखिन्छ यो समयमा। यात्राबाट पनि विशेष लाभ प्राप्तिको समय योग तपाईँका लागि बनेको छ। शुभ रङ केसरी रङ हुन आउँछ भने हरेक दिन भगवान श्रीहरि विष्णुको पूजा आरती गर्ने, सँगसँगै उहाँको मन्त्र,
ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि विष्णु मन्त्रको जप गर्नु तपाईको लागि राम्रो हुनेछ। तपाईका दुःख परेशानी समस्याहरू टरेर जानेछन्, सप्ताह पूरा पूरा अनुकूल भएर जानेछ। यसरी 12 राशिको राशि चर्चा मैले यहाँ आएर सकेको छु। यो साता तपाईका लागि पूरा पूरा अनुकूल बनोस्, सकारात्मक सोचसहित ईश्वरमा मन लगाएर आफ्नो कर्ममा कटिबद्ध भएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचसहित तपाईँ अगाडि बढ्नुहोस् भन्ने अनुरोधी शुभकामनासँगै अर्को साताको साप्ताहिक राशिफलमा तपाईँलाई भेट्न पुनः हुने बाचा गर्दै यो सप्ताह तपाईँको पक्षमा रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै भिडियोलाई त्यही बिट मार्ने अनुमति मागे। जय होस्।